मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले त्यहाँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्न ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिए। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीखुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीखुरी नगरे हुन्छ। धेरै चुरीखुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनीको परिवारभित्र। सबैले बुझेछ नि नेपाली जनताले को हो मुख्य त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका एक दुईटा फोटो टाँसेर उनको घरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ।